नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सरकारले मुलुकभर एकैपटक 396 आधारभूत अस्पताल निर्माण कार्य सुरु गरेको छ। 7 प्रदेशका 753 स्थानीय तहलाई समेटेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5, 10 र 15 शय्याका अस्पताल निर्माण सुरु गरेको हो। राजधानी सहित विभिन्न जिल्लामा मन्त्री, मुख्यमन्त्री, सांसद तथा स्थानीय पालिका प्रमुखले अस्पतालको शिलान्यास गरेका हुन्। अस्पताल निर्माणका क्रममा सोमबार ललितपुरको गोदावरी नगरपालिका अन्तर्गत बज्रबाराईमा 15 शय्याको अस्पताल निर्माणको शिलान्यास गरिएको छ। अर्थमन्त्री विष्णु पौडेलले बज्रबाराई चापागाउँ अस्पतालको शिलान्यास गरेका हुन्। सो क्रममा मन्त्री पौडेलले जनताको आधारभूत स्वास्थ्य अधिकार प्रत्याभूत गर्नका लागि देशभर नै अस्पताल निर्माणको अभियान थालिएको बताए। स्थानीय तहको माग र आवश्यकताका आधारमा अस्पताल निर्माण सुरु गरिएको उनले जानकारी दिए। मन्त्री पौडेलले देशभर निर्माण हुने अस्पतालमा बजेट अभाव हुन नदिने प्रतिबद्धता समेत जनाएका छन्। गुणस्तर सुनिश्चित हुने गरिकन र अहिलेको आवश्यकतालाई पूरा गर्ने त्यस प्रकारको भवनको रूपमा यो रहनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। खास गरी निर्माणका सन्दर्भमा 3टा पक्षमा हामीले ध्यान दिनुपर्छ। प्रक्षेपित लागतमा निर्माण गर्न सकियोस्, गुणस्तरीय रूपमा निर्माण गर्न सकियोस्, निर्धारित समय वा सोभन्दा अगावै निर्माण गर्न सकियोस्। यस हिसाबले यहाँले ध्यान दिनुहुनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। र म यो भन्न चाहन्छु, यो अस्पताल 15 शय्याको अस्पताल निर्माण गर्नका लागि गोदावरी नगरपालिकालाई बजेटको अभाव हुने छैन। मन्त्री पौडेलले वर्तमान सरकारलाई 5 वर्षसम्म काम गर्ने जनमत प्राप्त भएकाले ढुक्कले काम गर्ने दाबी समेत गरे। जनताका आधारभूत आवश्यकतालाई परिपूर्ति गर्दै मुलुकलाई विकासको बाटोमा लैजाने काम वर्तमान सरकारले गरेको उनको भनाइ छ। जनमतको आधारमा भनेको एउटा स्थिर सरकार छ। 5 वर्षसम्म ढुक्कसँग काम गर्ने, 5 वर्षसम्म मुलुकलाई योग्यतापूर्वक नेतृत्व गर्ने, संविधानले परिकल्पना गरेका जनताका मौलिक हक अधिकारहरू सुनिको चाहिँ सहज उपभोगको एउटा आधार निर्माण गर्ने र जसरी हामीले भनेका छौँ विकास, निर्माण, समृद्धि, सामाजिक न्याय र समाजवाद भनेका छौँ, त्यसतर्फ मुलुकलाई डोर्याएर लिएर जाने यस प्रकारको एउटा चाहिँ दह्रो सरकार मुलुकमा छ। सरकारको योजना अनुसार प्रदेश 1 मा 86, प्रदेश 2 मा 53, बागमती प्रदेशमा 51, गण्डकी प्रदेशमा 53, लुम्बिनीमा 57, कर्णाली प्रदेशमा 42 र सुदूरपश्चिम प्रदेशमा 54 अस्पताल निर्माण हुँदैछन्। यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको अस्पताल भवन निर्माणको कुल बजेट 58 अर्ब रुपियाँ रहेको छ। नेपालमा सोमबार थप 1474 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा उनीहरूमा कोरोना देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,33,452 पुगेको छ। कोरोनाका कारण सोमबार थप 29 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाबाट 1508 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 1931 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 2,14,521 संक्रमित निको भएका छन्। हाल आइसोलेसनमा 17,423 जना सक्रिय संक्रमित रहेका छन्। नेपालमा हालसम्म 17,37,747 वटा नमुनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। प्रधानमन्त्री केपी शर्मा ओलीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले भारत र चीन दुवै देशसँग नेपालको द्विपक्षीय सम्बन्ध सुमधुर र सुदृढ रहेको बताएका छन्। सोमबार रिपोर्टर्स क्लबले गरेको साक्षात्कारमा भट्टराईले सरकारले देश र जनतालाई केन्द्रबिन्दु र राष्ट्रिय हितलाई सर्वोपरि राखेर छिमेकीहरूसँगको सम्बन्ध अघि बढाएको बताए। अहिले भारत र चीन दुवै देशसँग नेपालको सम्बन्ध सही दिशामा अघि बढेको परराष्ट्र सल्लाहकार भट्टराईको दाबी छ। कार्यक्रममा सल्लाहकार भट्टराईले मित्र राष्ट्र भारतसँग नेपालको लामो सहकारी रहेको भन्दै आगामी दिनमा पनि द्विपक्षीय सम्बन्ध झनै प्रगाढ बनाएर अघि बढ्नुपर्नेमा जोड दिए। उनले भारतसँग सीमा विवादको समस्या रहेको स्वीकार गर्दै त्यसलाई पनि हल गर्ने गरी वर्तमान सरकारले काम अघि बढाएको दाबी गरे। हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर, राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर दुवै छिमेकीसँग कतै पनि नढल्किकन तर दुवैबाट फाइदा लिएर हाम्रो मुलुक र देशलाई अगाडि लाने कुरामा मलाई लाग्छ हाम्रो एक किसिमको राष्ट्रिय सहमति छ। छैन भने पनि हामीले यो बाटोतर्फ राष्ट्रिय सहमति बनाउनुपर्छ सकेका छौँ। त्यसो भएको हुनाले हामी यही बाटोबाट निकास अब यही नै हो। स्थायी कमिटी, सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी हुँदै महाधिवेशनमा जाने हो, महाधिवेशनबाट फैसला गर्ने हो। हामीले महाधिवेशनको मिति गत माघमै तोकिसकेका छौँ।
चैत 25 देखि 29 भनेर त्यसको तयारीका काममा जति हुनुपर्थ्यो त्यो काम हुन सकेका छैन। अब त्यसमा तीव्रता दिनुपर्छ। साक्षात्कारमा काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले नेपालले भारत र चीन दुवै देशसँग अधिकतम फाइदा हासिल गर्ने गरी सम्बन्ध अघि बढाउनु पर्ने धारणा राखे। सीमाका साथै देशका समस्याका रूपमा रहेको कोरोना संक्रमण रोकथामका लागि राज्य गम्भीर हुनुपर्ने नेता प्रधानको भनाइ थियो। अहिले सबभन्दा हाम्रो प्रायोरिटी सैनिक सामान होइन के, म आफै पनि रक्षा मन्त्री हो। प्रायोरिटी के तपाईँको अहिलेको प्रायोरिटी कोभिडबाट छैन, आम नेपाली जनताले रोग र भोगबाट बचाउने सरकार प्रायोरिटी यो हुनुपर्ने। त्यो भएछ कि छैन? र अहिले रक्षा मन्त्रीसँग चाहिने हाम्रो भारतसँग द्वन्द्व पऱ्यो नि सीमानामा बार्ने। संसारभर थाहा पायो भारतसँग चाहिँ एउटा सानो राष्ट्र भारतले चित्रित गर्न लाग्यो। भारतले त्यो जन्म के पनि होइन। नेपालको चाहिँ आत्मसात नेपालले कन्फिडेन्स लिने हुन्थ्यो भारत फर्कनुपर्छ। त्यहाँको ऐतिहासिक 1000 वर्षसम्म रहेको व्यापारदेखि लिएर सबै कुरा धार्मिकदेखि लिएर सांस्कृतिक सम्बन्ध सबै कबुलेको छ। प्रधानले पार्टीभित्रको विवाद भने पार्टीको अधिवेशनको लागि भएको र त्यसले राज्यको काम कारबाही प्रभावित हुन नहुने धारणा राखे। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा कारागार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफल भएको छ। सिंहदरबारमा सोमबार बसेको बैठकमा विधेयकमाथि परेको संशोधनमाथि छलफल भएको हो। उक्त विधेयकमाथि एकल तथा समूहगत रूपमा गरी 24 संशोधन दर्ता भएका थिए। मुलुकमा राजनीतिक प्रणाली परिवर्तनसँगै कारागारलाई सुधार गृहका रूपमा रूपान्तरण गर्दै कैदीबन्दीको मानवाधिकार सुनिश्चित गर्न अध्ययन गर्ने वातावरण तयार गर्ने योजनाका साथ विधेयक ल्याइएको हो। प्रस्तावित विधेयकमा कारागारमा अस्पताल र स्वास्थ्य चौकी, भेटघाट कक्षको व्यवस्था, प्रजनन अधिकारको संरक्षण, सिपमूलक वा आयमूलक कार्यक्रम व्यवस्था गर्ने उल्लेख छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले संविधानमा संघ र प्रदेशको साझा अधिकारको सूचीमा कारागार तथा हिरासत व्यवस्थापन र शान्ति सुरक्षा सम्बन्धी प्रावधान रहेकाले उक्त प्रावधानलाई संघीय सरकार र प्रदेश सरकार बीच समन्वय कायम गर्न विधेयक आएको बताए। संशोधन यहाँ त्यसलाई मिलाएर गर्ने भन्ने कुरा आएको छ। त्यस्तै यो संघ र प्रदेशको कारागार किन गर्नु पर्यो, एउटै गर्नु या त संघले गर्नु पर्यो या प्रदेशतिर गर्नु पर्यो भन्ने विषयमा पनि गृह सचिवजीले स्पष्ट पारिसक्नु भएको छ। कानुनी दृष्टिकोणले पनि यो गर्नुपर्ने आवश्यकता आयो। अब हामीले अब यहाँ सङ्घ या त प्रदेशमै गर्ने एकातिर गर्ने हो भने अब हामीले कानुन संशोधन गर्नुपर्ने होला। त्यस कारण अब यहाँ जे आएको छ अब ठिकै आएको छ भन्ने लाग्छ। अब प्रदेशमा व्यवस्थापनको दृष्टिकोणले प्रदेश कारागार को चाहिँ व्यवस्था यहाँ गरिएको हो। विधेयकमा कारागारमा बन्दीका रूपमा रहेका वैध दम्पतिको प्रजनन अधिकार संरक्षण गर्ने प्रयोजनका लागि तोकिए बमोजिम भेटघाट गर्ने अनुमति दिनुपर्ने समेत प्रस्ताव गरिएको छ। विधेयकमा कारागार प्रशासनको काम, कर्तव्य र अधिकारका विषय समेटिएको छ। देशका प्रमुख सहरहरूमा शक्ति प्रदर्शन गर्दै आएका राजावादीहरूले सोमबार काठमाडौँमा प्रदर्शन गरेका छन्। उपत्यकाका विभिन्न स्थानबाट काठमाडौँको माइती घरमा भेला भएर उनीहरूले प्रदर्शन गरेका हुन्। राजावादीहरूले हिन्दू राष्ट्र र राजसंस्था फर्काउने नारासहित राष्ट्रिय झण्डा बोकेर प्रदर्शन गरेका थिए। राष्ट्रिय शक्ति नेपालको ब्यानरमा राष्ट्रिय झण्डासहित उपस्थित भएका युवाहरूको समूहले गणतन्त्र र संघीय शासन व्यवस्था विरुद्ध चर्को नाराबाजी गरेका थिए। राजतन्त्र पुनर्स्थापना माग गर्दै उनीहरूले राजधानीको माइतीघर क्षेत्रमा प्रदर्शन गरेका हुन्। यसअघि उनीहरूले प्रमुख सहरहरू विराटनगर, नेपालगञ्ज, धनगढी, जनकपुर, पोखरा लगायतका स्थानमा पनि शक्ति प्रदर्शन गरिसकेका छन्। यसअघि गएको कार्तिक 6 गते पूर्व राजा ज्ञानेन्द्र शाहले दशैंको शुभकामना दिँदै दलहरूको भूमिकामाथि गम्भीर प्रश्न उठाएर लिखित सन्देश दिएका थिए। त्यसलाई राजावादीलाई सक्रिय हुन गरिएको आह्वानको रूपमा बुझिएको थियो। त्यसयता देशका मुख्य सहरहरूमा राजावादीहरूको प्रदर्शन निरन्तर जस्तै भइरहेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लगानी, उत्पादन र रोजगारीमा केन्द्रित भएर अर्थतन्त्रलाई अगाडि बढाइने बताएका छन्। नेपाल आर्थिक पत्रकार सङ्घको 23औं वार्षिक उत्सवका अवसरमा सोमबार काठमाडौँमा भएको कार्यक्रममा उनले यस्तो बताएका हुन्। मन्त्री पौडेलले कोरोनाले नेपालको अर्थतन्त्रमा परेको असर न्यूनीकरणका लागि सरकारका साथै निजी क्षेत्र पनि त्यत्तिकै सक्रिय रूपमा लाग्नुपर्ने धारणा राखे। कार्यक्रममा मन्त्री पौडेलले आफू निजी क्षेत्रसँग सहकार्यका लागि आतुर रहेको बताए। अर्थतन्त्रमा परेका असर न्यूनीकरण गरी आर्थिक पुनरुत्थानका लागि सरकारले ल्याएका कार्यक्रम पर्याप्त नभए पनि उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी काम गर्नुपर्ने मन्त्री पौडेलको भनाइ छ। खास गरिकन कोभिडले जुन प्रकारको चुनौती सृजना गरेको छ विश्वव्यापी रूपमा र हाम्रो मुलुकमा पनि र हाम्रो अर्थतन्त्रलाई पनि यो सर्वाधिक चुनौतीको विषय हो।
र यो कोभिडले सृजना गरेको चुनौतीका निम्ति म साथीले अभिव्यक्त गर्नुभएको विचारसँग सहमति जनाउन चाहन्छु। सरकारले अग्रभागमा रहेर भूमिका खेल्नुपर्ने आवश्यकता छ भनेर चर्चा गर्नुभयो, त्यसको निम्ति सरकार तत्पर छ। तर सँगसँगै म यो अनुरोध पनि गर्छु, सरकार त अग्रभागमा रहनुपर्छ, तर सरकार मात्रैले सक्दैन। यसका निमित्त निजी क्षेत्रसँगको सहकार्य धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित अध्यक्ष शेखर गोल्छाले कोरोनाका कारण आर्थिक क्षेत्रमा परेको असर न्यूनीकरणका लागि सरकार तथा निजी क्षेत्र एक भएर अघि बढ्नुपर्ने धारणा व्यक्त गरे। हामीले 10 वर्ष रणनीति पत्र तयार पारेका छौँ। आगामी 100 दिनभित्र यसलाई अन्तिम रूप दिई सार्वजनिक गर्ने हाम्रो योजना रहेको छ। दिगो आर्थिक वृद्धि, रोजगारी र राजस्व यसको मुख्य यसको स्रोत निजी क्षेत्र नै रहेको छ। सहुलियतमूलक निर्माणमा निजी क्षेत्रको भन्दा बढी योगदान पुर्याउन व्यवसाय मैत्री वातावरण एउटा अपरिहार्य शर्त हो। हामी दोहोरो दरको आर्थिक वृद्धि, वार्षिक 4 लाख युवालाई रोजगारी सृजना, व्यापार घाटा नियन्त्रण गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सरकार वा अन्य सरकारवालासँग पहल गर्नुको साथै आफ्नो तर्फबाट पनि योगदान गर्न चाहन्छौँ। कार्यक्रममा आर्थिक विधामा कलम चलाउने पत्रकारहरूलाई पुरस्कृत समेत गरिएको थियो। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनको कुकुरसँग खेल्ने क्रममा खुट्टा मर्किएको छ। बाइडेनको दायाँ खुट्टा मर्किएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। बाइडेनका चिकित्सकका अनुसार उनलाई केही हप्तासम्म सहयोगी आवश्यक पर्न सक्नेछ। बाइडेनलाई डेलावेयर स्थित न्युयोर्क अस्पतालमा शनिबार उपचारका लागि भर्ना गरिएको थियो। बाइडेनका चिकित्सक केभिन ओ कोन्डोरले एक विज्ञप्ति प्रकाशित गरी प्रारम्भिक एक्सरे गर्दा हड्डी भाँचिएको नदेखिएको बताएका छन्। तर उनको खुट्टाको सिटी स्क्यान गर्न लागि पनि डाक्टर केभिनले जानकारी दिए। बाइडेन हाल 78 वर्षका भइसकेकाले पनि ससानो दुखाइ पनि जटिल हुन सक्ने चिकित्सकहरूको भनाइ छ। राष्ट्रपति निर्वाचित बाइडेनले आगामी जनवरी 20 तारिकमा राष्ट्रपतिको शपथ लिँदैछन्। उनी अमेरिकी इतिहासमै सबैभन्दा बढी उमेरमा राष्ट्रपति बन्ने व्यक्ति हुँदैछन्। राष्ट्रपति निर्वाचित बाइडेन परिवारमा 2वटा कुकुर छन् र उनले दुवैलाई व्हाइट हाउस लैजाने यसअघि नै बताइसकेका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।